स्थानीय तहको चुनावमा केन्द्रित हुन प्रधानमन्त्रीबाट पार्टी पंक्तिलाई निर्देशन, संविधान संशोधन प्रस्ताव फिर्ता नहुने स्पष्टोक्ति। संविधान संशोधन प्रस्ताव दर्ताको विरोधमा बुटवल लगायतका स्थानमा प्रदर्शन, नवलपनासीको डण्डामा थारूहरूबाट चक्काजाम। चिकित्सा शास्त्र अध्ययन संस्थानको डिनमा डाक्टर जेपी अग्रवाल नियुक्त, डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग राख्दै काठमाडौँमा विरोध र्याली। इन्डोनेसियामा 15 जना सवार विमान विपत्ता, पानी जहाज तथा हेलिकप्टरको सहायताबाट विमानको खोजी जारी। र स्पेनिस ला लिगा अन्तर्गत गइराती बार्सिलोना र रियल मड्रिडले बराबरी खेले, रियल मड्रिडद्वारा बार्सासँग 6 अङ्कको दूरी कायम। इट्स टाइम फर युनाइटेड सिमेन्ट्स ब्रेक। हरेक निर्माणको धडकन युनाइटेड सिमेन्ट्स। मलाई सबैले सोध्छन्, तपाईँले कसरी विश्वकीय डिमान्ड राख्न सक्नुभयो? अनि म आफ्नो सफलतालाई अम्बे सिमेन्टसँग तुलना गर्छु। आत्मविश्वास बलियो जग्गो, अध्ययन अनुसन्धान र परीक्षणले जगैबाट बलियो बनाउँछ। जब तपाईँ जगैबाट बलियो हुनुहुन्छ, तब तपाईँलाई मिल्छ लाखौं मानिसको साथ, अनि मिल्छ सफलता। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ, म गरिमा राणा। समाचार अब विस्तारमा। सत्तारूढ़ दल नेकपा माओवादी केन्द्रले संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव फिर्ता नहुने स्पष्ट पारेको छ। माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालको निजी निवास लाजिमपाटमा हिजो बिहान बसेको हेडक्वार्टर बैठकले संविधान संशोधन प्रस्तावको विरोध भए पनि फिर्ता नहुने स्पष्ट पारेको हो। बैठकले संविधान संशोधन प्रस्ताव पारित भए पनि वा नभए पनि मुलुक अब स्थानीय तहको निर्वाचनतिर गएको निष्कर्ष निकालेको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष पुष्पकमल दाहालले संविधान संशोधन प्रस्ताव दर्ता भएपछिको अवस्थाबारे जानकारी गराउनु भएको थियो। बैठकले स्थानीय तहको चुनावलाई मध्यनजर गरेर पार्टीले 3 महिने राजनीतिक कार्यदिशाको बारेमा पनि छलफल भएको थियो। सत्तारूढ़ नेकपा माओवादी केन्द्र स्थानीय तह निर्वाचनमा केन्द्रित हुने भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस टाँडामा बसेको पोलिट ब्यूरो बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय चुनावमा केन्द्रित हुन नेता कार्यकर्तालाई निर्देशन दिनुभएको हो। अध्यक्ष दाहालले संविधान कार्यान्वयनका लागि संशोधन प्रस्ताव दर्ता गरिएको उल्लेख गर्दै निर्वाचनको तयारीमा सरकार जुटेको बताउनु भएको थियो। स्थानीय तहको निर्वाचनका लागि संविधान संशोधन प्रस्ताव ल्याइएको र अब सम्पूर्ण रूपमा पार्टी निर्वाचन केन्द्रित अभियानमा जुट्न निर्देशन दिनुभएको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। उहाँले निर्वाचनलाई केन्द्रित गरिरहे पार्टीले संगठन विस्तार सम्बन्धी छलफल अघि सारेको पनि स्पष्ट पार्नुभयो। बैठकले संविधान संशोधन विधेयकमा सहमति जुटाउन अन्य दलसँगको छलफललाई निरन्तरता दिने निर्णय पनि गरेको छ। बैठकमा प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयनका लागि सरकार केन्द्रित भएको र अब निर्वाचनमा जाने तयारीमा जुटेको स्पष्टीकरण दिनुभएको थियो। प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुक औचित्यका आधारमा चल्नुपर्ने बताउनु भएको छ। झापाको सुखानीमा शहीद भएकाहरूको स्मृतिमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले मुलुक औचित्यको आधारमा चल्ने र त्यसको नेतृत्व आफ्नो पार्टीले गर्ने दावी गर्नुभयो। उहाँले शहीदहरूको बलिदानीबाट मुलुक हिजोको अवस्थामा आइपुगेको उल्लेख गर्दै त्यसलाई जोगाउने दायित्व सबैको रहेको बताउनुभयो। अध्यक्ष ओलीले सुखानीका शहीदहरूको बलिदान मुलुकको परिवर्तन को मुख्य आधार रहेको पनि तर्क गर्नुभयो। एमालेले झापाको सुखानीमा तत्कालीन शासकले 2029 साल फागुन 21 गते हत्या गरेका रामनाथ दाहाल, नेत्र घिमिरे, कृष्ण कुइकेल, बिरेन राजवंशी र नारायण श्रेष्ठको स्मृतिमा विभिन्न कार्यक्रम गर्दै आएको छ।
नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले चुनावमा गएर दुई तिहाई बहुमत ल्याएर मात्र संविधान संशोधन थाल्न सुझाव दिनुभएको छ। भक्तपुरको बोडीमा हिजो भएको कार्यक्रममा उपाध्यक्ष गौतमले अहिले संविधान संशोधन नभई संविधानका प्रावधानहरूको आधारमा कार्यान्वयन गर्ने समय भएको बताउनुभयो। कसैले चाहेर पनि नेपाललाई विखण्डन गर्न नसक्ने भन्दै उहाँले यदि नेपाल र नेपालीको राष्ट्रिय भावनामा आँच आउने काम गरे कुनै पनि नेपाली चुप लागेर नबस्ने बताउनुभयो। प्रदेशको सीमाङ्कनको हेरफेर प्रदेश सभाले गर्ने भएकाले अहिलेको संसदले गर्न नपाउने बताउनुभयो। अहिले संविधान संशोधन संविधानको ठाडो उल्लङ्घन भएको आरोप उहाँको थियो। उपाध्यक्ष गौतमले वर्तमान समयमा प्रतिपक्षमा रहेको एमालेलाई साथ नलिई संविधान संशोधन हुने नसक्ने स्पष्ट पार्नुभयो। प्रमुख प्रतिपक्षी नेकपा एमाले सरकारले संसदमा दर्ता गराएको संविधान संशोधनको प्रस्ताव फिर्ता नलिएसम्म आन्दोलन जारी राख्ने घोषणा गरेको छ। प्रस्तावपछि जनता विरोधमा उत्रिएका र आन्दोलनरत मधेसी मोर्चाले समेत अस्वीकार गरेकाले प्रस्ताव फिर्ता नलिए उत्पन्न हुने परिस्थितिको जिम्मा सरकार स्वयंले लिनुपर्ने एमालेको चेतावनी छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट। संसद बैठक अवरुद्ध पार्दै आएको प्रमुख प्रतिपक्षी नेकपा एमाले संसदमा दर्ता भएको संशोधन प्रस्ताव तत्काल फिर्ता लिन सरकारसँग माग गरेको छ। जसको लागि संशोधन प्रस्ताव ल्याएको उसैले अस्वीकार गरेको र शान्तिपूर्ण रहेको प्रदेशमा हात हालेको र जनतालाई आन्दोलनमा उत्रिन बाध्य पारेको भन्दै एमाले संविधान संशोधन प्रस्ताव फिर्ता लिएर संविधान कार्यान्वयनमा लाग्न सरकारलाई आग्रह गरेको हो। पास हुँदैन त्यो उहाँहरूले आफ्नो अक्रमण्यतालाई ढाकछोप गर्न आफ्ना कार्यकर्ताहरूलाई चाहिँ एकछिन भए पनि थामथुम गर्नको निम्ति र जहाँ परामर्श गरेर उहाँहरूले यो विधेयक ल्याउनु भयो त्यो परामर्श गरिएको ठाउँलाई चाहिँ रिपोर्ट गर्नुभएको मात्रै हो। कुनै पनि हालतमा यो विधेयक पारित हुने स्थिति छैन। संसदीय अङ्कगणितको हिसाबले पनि छैन, जनमतको हिसाबले पनि छैन। संविधानको धारा 274 उपधारा 4 अनुसार वर्तमान संसदले प्रदेशको सीमाङ्कन परिवर्तन गर्न नसक्ने भन्दा एमाले संविधानको विरुद्धमा नलाग्न सरकारलाई आग्रह गरेको छ। अर्कोतर्फ संशोधन प्रस्तावको विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा समेत परेकाले संशोधनको प्रस्ताव फिर्ता नलिएसम्म संसद बैठक चल्न नदिने एमालेको भनाइ छ। एमाले प्रस्ताव फिर्ता नलिएसम्म सरकारसँग कुनै छलफल नगर्ने पनि अडान लिएको छ। एकातिर सदनको विरोध, अर्कोतिर जनताको दबाव र अर्कोतिर अब अदालतमा यो मुद्दा विचाराधीन पनि छ। 21 गते सरकारलाई सर्वोच्च अदालतले बोलाइसकेको छ, त्यसले पनि एउटा फैसला गर्ला। हामी यी तिनटै क्षेत्रबाट यो अनुचित विधेयकलाई फिर्ता गराउने कुरामा दबाव सृजना गर्छौँ। सरकारले गत मङ्गलबार 4 विषयमा संशोधनको प्रस्ताव संसदमा दर्ता गराउँदै 5 नम्बर प्रदेशलाई टुक्र्याउने निर्णय गरेसँगै नेकपा एमाले लगायत सत्तारूढ दलकै नेता तथा कार्यकर्ता आन्दोलनमा उत्रिएका छन्। अर्कोतर्फ प्रस्ताव फिर्ता लिन दबाव दिँदै नेकपा एमाले सहित नेकपा माले, नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चाले संसद बैठक अवरुद्ध पार्दै आइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। संविधान जारी भएदेखि नै असन्तुष्ट मधेसवादी दलहरूले विभिन्न माग राखेर संविधान संशोधनका लागि दबाव दिइरहेका छन्। सरकारले असन्तुष्ट दलको माग पूरा गर्न भन्दै संविधान संशोधनको प्रस्ताव संसदमा लगे पनि यसको विभिन्न राजनीतिक दल र जनस्तरबाट व्यापक विरोध भइरहेको छ। बाबुराम तिमेसिनाको रिपोर्ट। संविधान जारी भएदेखि नै संविधानमा असन्तुष्टि जनाउँदै मधेसवादी दलहरूले संविधान संशोधनका लागि विभिन्न माध्यमबाट दबाव दिइरहेका छन्। संविधान जारी भए लगत्तै मधेसवादी दलहरूले नाका अवरूद्ध नै गरेर लामो समयसम्म आन्दोलन गरे। त्यसपछि आन्दोलन रोकेर अन्य दबावमूलक कार्यक्रम गरेर असन्तुष्ट दलहरूले अहिले पनि आफ्ना माग सम्बोधनका लागि दबाव दिइरहेका छन्। असन्तुष्ट मधेसवादी दलहरूले वर्तमान सरकार गठनका बेला सत्ता साझेदार दलसँग सरकार गठनको 1 महिनाभित्र आफ्ना माग पूरा हुने गरी संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता गराउने सहमति गरेका थिए। त्यसै अनुरूप अहिले सरकारले संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता गराएको छ। सीमाङ्कन हेरफेर सहितको संशोधन प्रस्ताव संसदमा दर्ता भएपछि अहिले यसको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र सम्बन्धित क्षेत्रका जनताबाट व्यापक विरोध भइरहेको छ।
अर्कोतिर असन्तुष्ट मधेसवादी दलको माग सम्बोधन गर्न भनी संसदमा लगिएको संशोधन प्रस्तावलाई मधेसवादी दलहरूले पनि स्वीकार गरेका छैनन्। असन्तुष्ट मधेसवादी दलहरूको मोर्चाका नेताहरूले संशोधन प्रस्तावले आफ्ना माग समेट्न नसकेको भन्दै यसलाई स्वीकार गर्न नसक्ने बताइरहेका छन्। उनीहरूले संशोधन प्रस्तावलाई संशोधन गरेर आफ्ना माग पूरा गर्नुपर्ने बताइरहेका छन्। त्यो संविधान संशोधन विधेयकले हाम्रो माग पूरा गर्दैन, विगतको सहमतिहरूलाई संस्थागत गर्दैन, महिला उत्पीडित जनजाति के भन्छ सीमान्तकृत वर्ग मधेसी समुदाय कसैको पनि हक अधिकार सुनिश्चित गर्दैन, तसर्थ यसलाई थप छलफल गरेर पुनः संशोधनलाई नै पहिले संशोधन गरेर पूरक संशोधन गरेर यसलाई झन् एउटा अनुकूल बनाउनु पर्दछ भनेर हामीले सरकारलाई आग्रह गरेका। मधेसी मोर्चाको प्रमुख माग सीमांकन हेरफेर रहेको छ। मोर्चाले समग्र तराईलाई समेटेर दुई प्रदेश बनाउनु पर्ने माग गरिरहेको छ, तर सरकारले प्रदेश नम्बर 5 को सीमांकन हेरफेर गरी लगेको संशोधन प्रस्ताव जनस्तर र राजनीतिक दलबाट नै व्यापक विरोध भइरहेको छ। एकातिर सीमांकन हेरफेर गर्नुपर्ने मधेसी मोर्चाको प्रमुख माग र अर्कोतिर पहिला नै कायम भएको सीमांकन तलमाथि भएको भन्दै जनस्तरबाट भइरहेको विरोधले आगामी राजनीतिक दिशा कता जान्छ भन्ने अन्यलता बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा बाबुराम तिमिल्सिना काठमाडौँ। नवलपरासीको डण्डामा थारू कल्याणकारिणी सभा जिल्ला कार्य समिति नवलपरासीले हिजो एक घण्टा चक्का जाम गरेको छ। भूमिपुत्रको रूपमा रहेर देशको सीमा रक्षा गरी बसेका थारूहरूको अस्तित्वलाई व्यवस्था गरेको भन्दै नवलपुरलाई प्रदेश नम्बर 5 राखिनुपर्ने मागसहित उनीहरूले चक्का जाम गरेका हुन्। अखण्ड लुम्बिनी जिन्दाबाद प्रदेश नम्बर 4 मान्दैनौ नवलपरासी टुक्राउन पाइँदैन लगायतका नारा लगाउँदै थारूहरू आन्दोलनमा उत्रिएका थिए। थारू कल्याणकारिणी सभाका जिल्ला सभापति गणेशमान महतोले आफूहरूको मागलाई सम्बोधन नगरी संविधान संशोधन गरिएमा अनिश्चितकालीन आन्दोलनमा उत्रिने चेतावनी दिनुभयो। सीमा हेरफेरको विषयले नवलपरासीमा विवादको सृजना भएको छ। नवलपरासीको दाउन्नेदेखि पूर्वी भागलाई प्रदेश नम्बर 4 लैजानुपर्छ भन्दै नवलपुरका विभिन्न राजनीतिक दल उद्योगी व्यापारीहरू लागि परिरहेका छन् भने नवलपरासी अखण्ड हुनुपर्छ भन्ने दाउन्ने पारेका स्थानीयको माग रहेको छ। सरकारले 5 नम्बर प्रदेशका पहाड़ी जिल्लालाई टुक्राउन खोजेकामा विरोध गर्दै हिजो पनि बुटवलमा प्रदर्शन भएको छ। हिजो बिहानैदेखि हजारौं मानिसहरू सड़कमा उत्रेर अखण्ड 5 नम्बर प्रदेश हुनुपर्ने भन्दै सरकार विरूद्ध नाराबाजी गरे। मीना ढकालको रिपोर्ट। नम्बर प्रदेश खण्डित गर्न खोजेको विरूद्धमा लुम्बिनी र राप्ती अञ्चलका विभिन्न जिल्लावासी आन्दोलनमा उत्रिएका छन्। लुम्बिनी र राप्ती अञ्चलका पहाड़ी जिल्लालाई 5 नम्बर प्रदेशबाट हटाएर 4 नम्बर प्रदेशमा गाभ्ने गरी सरकारले संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गराएपछि आन्दोलन चर्किएको हो। 5 नम्बर प्रदेशका पहाड़ र तराईका जिल्लालाई छुट्याउन नहुने भन्दै बुटवल केन्द्रित आन्दोलनले शनिबार 5 दिन पार गरेको छ। अखण्ड 5 नम्बर प्रदेशको माग पूरा नभएसम्म आन्दोलन जारी रहने आन्दोलनका अगुवाले जनाएका छन्। यस्तै अखण्ड लुम्बिनीको पक्षमा पनि पहाड़ी जिल्लाहरूमा दिनहुँ बन्द हड़ताल र्याली विरोध प्रदर्शन लगायतका कार्यक्रमहरू पनि निरन्तर भइरहेका छन्। राजनीतिक दल तथा तिनका भातृ संगठनहरू सामाजिक संघ संस्था तथा नागरिक समाज उद्योगी व्यवसायी तथा मजदूरहरू शिक्षक विद्यार्थी पेसाकर्मीहरू सबैले आन्दोलनमा सक्रियता देखाएका छन्। त्यसो त 5 नम्बर प्रदेशका 9 जिल्लामै यो प्रदेशलाई राख्नुपर्ने माग गर्दै विरोध प्रदर्शन तीव्र बन्दै गएको छ। तराईवासी र पहाड़ी समुदायबीच भावनात्मक सम्बन्ध भएकाले सशक्त प्रतिकारको चेतावनी पनि दिएका छन्। मुटु र कलेजो अलग राख्नु र यो रूपन्देही पाल्पा कपिलवस्तु अरखाँची र गुल्मीलाई अलग गर्नु एउटै हो। यहाँका जनभावनाहरूको विरुद्धमा यहाँका जनताहरूको विरुद्धमा सरकारले जुन यो 5 नम्बर प्रदेश अथवा लुम्बिनीलाई विखण्डन गर्ने योजना बनाएको छ यो कुनै पनि हालतमा सफल हुन सक्दैन। शासन पद्धतिमा आएर चाहिँ सबै जात जातिलाई टुक्र्याउने गरिएको छ। यसले गर्दाखेरिमा एकात्मकतामा खलबल लिएको छ, एकता खलबल लिएको छ। एकता खलबल ल्याउने काम बाहेक केही होइन। यो चाहिँ के भन्दा राज्य सञ्चालन गर्ने चाहिँ यी विधि मध्येको यो अहिले टुक्र्याइ चाहिँ असाध्य असान्दर्भिक असामयिक जस्तो चाहिँ मलाई लाग्छ। आन्दोलनमा सत्तारूढ़ दलका सांसदले पनि नेतृत्वदायी भूमिका खेलेपछि आन्दोलन प्रभावकारी बनेको हो। आन्दोलनमा सत्तारूढ़ नेपाली काँग्रेसका केन्द्रीय सदस्य चन्द्र भण्डारी र नेकपा माओवादी केन्द्रका नेता टोपबहादुर रायमाझीले 5 नम्बर प्रदेश कुनै पनि हालतमा टुक्राउन नहुने बताएका छन्।
त्यस्तै नेकपा एमालेका उपमहासचिव विष्णु पौडेलले पनि पाँच नम्बर प्रदेशलाई टुक्राउन खोजे जस्तोसुकै आन्दोलन गर्न तयार रहेको चेतावनी दिनुभएको छ। आन्दोलन यथावत रहेकाले कहिले टुङ्गिने अझै टुङ्गो छैन, तथापि पाँच नम्बर प्रदेशभित्रका विभिन्न जिल्लामा दैनिक जस्तो भएको विरोध प्रदर्शनपछि स्थानीयको जनजीवन भने प्रभावित भएको छ। सगरमाथा टेलिभिजनका लागि रूपन्देहीबाट बिना ढकालको रिपोर्ट। यसै सन्दर्भमा हिजोको सगरमाथा जनबोलीमा बुटवलवासीलाई हामीले सोधेका थियौं संविधान संशोधन प्रस्ताव कसरी लिनुभएको छ, हेरौं उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। त्यसरी नगर्नुपर्ने त्यो सुरुमै यस्तै खालको खाका बनाएको भए त्यति बेला संविधान जसरी बन्थ्यो त्यसैमा सहमति हुन्थ्यो या हुँदैन थियो, अझै पनि संविधानको समय त सकिया छैन। यो टुक्राउनु भनेको एकदमै सरासर गलत हो। जब हाम्रो यो लुम्बिनी अञ्चल पहाडी जिल्ला र मधेस सम्पूर्ण समथर क्षेत्र र पहाडी क्षेत्र मिलेर बनेको हो ठाउँ भएको कारणले गर्दा हाम्रो जब गाउँठाउँ हामी जन्म छलो अर्खाती कुनै पाल्पा छ भने यहाँ आएर यहाँ कर्मथलो रूपन्देहीमा व्यापार विकास गर्न आएका छौँ। त्यसले गर्दा यो ठाउँलाई छुट्याउनु भनेको लुम्बिनीलाई छुट्याउनु हो। एकदम दुःखदायी र यो भन्नै नसक्नु सुन्नै नसक्ने यो पीडाको विषय सम्पूर्ण जनताहरूलाई भएको हामीहरूले यस क्षेत्रको हकमा सारा जिल्लाहरू बन्द छन्। यहाँबाट पनि आन्दोलनको आँधी धेरै उठेको छ। सरकारले यो फिर्ता नलिएसम्म यो अझ कडा रूपमा प्रस्तुत भएर जाने मान्छेहरू होइन, त्यसैले यो छुट्याउनु राम्रो होइन हाम्रो लागि। हामीहरूलाई गाह्रो हुन्छ, अब केही ठुल्ठुलो काम पऱ्यो भने अब हामीहरू पनि अब दाङ जानु पऱ्यो, अब दोभानको मान्छे पोखरा जानु पऱ्यो है, असुविधा हुन्छ नि हामीहरूलाई। यो परशुराम विषयमा हुँदा म त यो संहिता नै यो रूपको चाहिँ ठिक लागिरहेको छैन। पाँच प्रदेश पाँच पहिला विकास क्षेत्रलाई पाँच प्रदेश गराएको ठिक होला जस्तो लाग्छ मलाई। र अहिले जुन पछिल्लो गतिविधि अनुसार यो झन् पहाड तराईले छुट्याइरहेको छ, यसलाई भेद नराम्रो कुरा हो र यसलाई कसरी पचाइरहेको पनि छ। जनबोलीका प्रायोजक विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौं। त्रिशक्ति सिमेन्ट समाचारमा एकैछिन विश्राम। विश्रामपछि चिकित्सा शास्त्र अध्ययन संस्थानको डिनमा डाक्टर जेपी अग्रवाल नियुक्त, डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग राख्दै काठमाडौँमा विरोध र्याली। 25 विश्व अपाङ्गता दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइयो, अपाङ्गता मैत्री वातावरण निर्माण गर्न अपाङ्गता भएकाको माग। र स्पेनिस ला लिगा अन्तर्गत गैराती बार्सिलोना र रियल मड्रिडले बराबरी खेले, रियल मड्रिडद्वारा बार्सासँग 6 अङ्कको दूरी कायम। इट्स टाइम फर युनाइटेड सिमेन्ट्स ब्रेक। हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स। बाँकी समाचारका साथमा पोखरा लेक साइटको पहिलो व्यवसायिक मल लेक होराइजन मलमा सटर भाडामा बुकिङ खुल्ला, फोन नम्बर 98560215573। KIHM announces admission open for 1-year diploma in hotel management UK certification in Kathmandu now. Kupandol Lalitpur, phone number 01501678. Chhala sambandhi sampurna samasyaharuko samadhan Glowmax Herbal Healthcare ko Churinim, Neem ra Papaya soap 100% natural. 100% मोटोपना घटाउनको लागि सिक्स प्याक खेयर हेलो सफ्ट नेपाल कोटेश्वर सिटी टावर बोन नम्बर 98512203081 इटहरी 3-6 युके चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825। ड्रग एडिक्सनको समस्या छ भने सम्झनुहोस् नार्कोले नेपाल बुढा नीलकण्ठ काठमाडौँ। फोन नम्बर 98510375529। सिक्स प्याक बनाउन चाहनुहुन्छ भने टेली वान टिभी सप नेपालको सिक्स प्याक हेयर नै प्रयोग गर्नुहोस्। अब सिक्स प्याक हेयर किन्दा पहिलो 50 जनालाई 1500 पर्ने हट बेल्ट फ्री। छरिएका सपनाहरू जब एक हुन्छ एक हुन्छ, लाखौंको भीडमा पनि उसले आका सुन्छ। इतिहास रचाई
सिद्धार्थ सिमेन्ट जोड्दैछ सारा नेपालीलाई। हाम्रो दाम्पत्य जीवन धेरै स्मार्ट छ। पहिला उनले पढाइ पूरा गरिन् अनि मात्र बच्चा पायौं। 3 वर्षको जन्मान्तरपछि दोस्रो बच्चा। हाम्रो सन्तानको रहर पुगेकोले हामीले आयुषिरी लगाउने स्मार्ट छनौट गर्यौं। आज हामी धेरै खुसी साथै चिन्तामुक्त छौं। आयुसिडी तालिम प्राप्त स्वास्थ्य कर्मीले राख्ने र झिक्ने गरिन्छ र यसमा कुनै पनि औषधि हुँदैन। एक पटक राखेपछि यसले 12 वर्षसम्म काम गर्छ। तपाईँलाई उपयुक्त हुने परिवार नियोजनका विधि छान्नुहोस्। परिवार नियोजन स्मार्ट पञ्च जीवन सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राख। ए बाबु, नेपालमा रकेट आउँदैछ होइन, आइसक्यो बुझ्यौ? अन्तर्राष्ट्रिय स्तरको रकेट सु अब नेपालमा, रकेट सु अब देश दौडन्छ। आओ साथी, हिमाल पहाड तराई मधेसका कुरा गर, यसैलाई बलियो र मजबुत बनाउने कुरा गर, विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गर। त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य। बिहानीको किरण सँगै सम्बन्ध सुरु हुन्छ, हरेक घर खुसीले झुम्छ, जहाँ वेब सर्फ हुन्छ। Surfer, अब घर घरमा फास्ट इन्टरनेट। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। त्रिवी कार्यकारी परिषदको बैठकले चिकित्सा शास्त्र अध्ययन संस्थानको डीनमा प्राध्यापक डाक्टर जेपी अग्रवाललाई नियुक्त गरेको छ। प्रधानमन्त्री निवासमा लटारमा बसेको परिषदको बैठकले हिजोकै मितिबाट लागू हुने गरी आईओएमको डीनमा अग्रवाललाई नियुक्त गरेको हो। अनसनरत डाक्टर केसीले रुचाएकै वरिष्ठ प्राध्यापक अग्रवाल डीन भएसँगै केसीका अन्य मागहरूमा पूरा हुने अपेक्षा गरिएको छ। यसका लागि सरकारी र केसी पक्षीबीच वार्ता भएको छ। दुवै पक्षका वार्ता टोलीबीच केसीका अन्य 9 बुधे मागमा सम्झौताको मस्यौदा तयार भइसकेकाले सम्भवत केसीको अनसन तोडिन सक्ने स्रोतले जनाएको छ। विभिन्न 10 सूत्रीय माग राखेर 10औं पटक अनसनमा बसेका डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग राख्दै काठमाडौँमा हिजो विरोध र्याली निकालिएको छ। काठमाडौँको माइती घरबाट शुरू भएको विरोध र्याली बानेश्वरमा पुगेर कोण सभामा परिणत भएको थियो। विरोध र्यालीमा सयौंको संख्यामा चिकित्सक, विद्यार्थी, राजनीतिक दलका प्रतिनिधिहरू र सर्वसाधारणको सहभागिता रहेको थियो। र्यालीमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सहभागी हुनुहुन्थ्यो। र्यालीपछि नयाँ बानेश्वर चोकमा आयोजित कोण सभालाई सम्बोधन गर्दै डाक्टर भट्टराईले केसीको जीवन रक्षाका लागि आफ्नो ऐक्यबद्धता रहेको बताउनुभयो। डाक्टर भट्टराईले केसीको माग मुलुकको शिक्षा र स्वास्थ्य क्षेत्रमा भएको व्यापारको विरूद्धमा रहेको बताउनुभयो। विरोध र्यालीमा सहभागीले शिक्षा मन्त्री धनीराम पौडेलको राजीनामा पनि माग गरेका थिए। यता नेपाल सद्भावना पार्टी गजेन्द्रवादीका केन्द्रीय अध्यक्ष विकास कुमार तिवारीले अनसन बसेको 11औं दिन पुगेको छ। सप्तरीको राजविलास स्थित गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पताल सुधारको माग राख्दै उहाँ गत मंगिर 8 गतेदेखि अनसनमा बस्नुभएको हो। अनसन 11औं दिन पुग्दा तिवारीको शरीरमा नकारात्मक र जोखिमपूर्ण परिवर्तन देखिन थालेको चिकित्सकको भनाइ छ। सुधारको विषयलाई लिएर 3 महिना यता अस्पताल प्रशासनको ध्यान आकर्षण गराउँदै आए पनि चासो काली भोक हडताल शुरू गर्नुपरेको तिवारीले बताउनुभयो। यसैबीच संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सप्तरीले तिवारीको अनसनप्रति ऐक्यबद्धता जनाउँदै तिवारीले अघि सारेका जायज माग अविलम्ब पूरा गर्न सरकारसँग माग गरेको छ।
भूकम्प गएको दुई वर्ष पुग्नै लाग्दा अहिलेसम्म 5,09,020 घरधनीसँग अनुदान सम्झौता भएको पुननिर्माण प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार अनुदान रकम प्राप्त गरी 15,861 घर मात्रै अहिले पुननिर्माणको चरणमा रहेका छन्। अमृत राज काफलेको रिपोर्ट। प्राधिकरणका अनुसार मंगसिर दोस्रो सातासम्म 5,09,020 घर पुननिर्माणका लागि सम्झौता भए पनि अहिलेसम्म 4,44,188 घरधनीको बैंक खातामा पहिलो किस्ता रकम 50,000 रुपियाँ जम्मा भएको छ। भूकम्प गएको दुई वर्ष पुग्नै लाग्दा समेत पुननिर्माणको काम भने सुस्त छ। प्राधिकरणका अनुसार अहिलेसम्म जम्मा करिब 16,000 घर मात्रै पुननिर्माण भइरहेको छ। प्राधिकरणका अनुसार सिन्धुपाल्चोकमा 1,623, थादिङमा 2,165, काभ्रेमा 1,004 र नुवाकोटमा 4,330 मात्रै घरको पुननिर्माण भइरहेको छ। त्यस्तै गोर्खामा 1,271 र दोलखामा 2,890 घरको पुननिर्माण भइरहेको पुननिर्माण प्राधिकरणले जनाएको छ। यता पुननिर्माण प्राधिकरणमा 1,08,077 गुनासो दर्ता भएको रेकर्ड छ। अर्कोतर्फ 39 गैर सरकारी संस्थाले 444 अस्पताल बनाउने सम्झौता गरे पनि अहिलेसम्म 82 मात्रै बनेको प्राधिकरणको रेकर्ड छ। सरकारी निकायले समेत पुननिर्माणमा तीव्रता दिएको छैन। भूकम्पका कारण ध्वस्त 753 सम्पदा मध्ये अहिले 17 निर्माण कार्य जारी रहेको र 51 निर्माणका लागि बलपत्र मात्रै आह्वान गरिएको छ। भूकम्पका कारण ध्वस्त भएको 1,000 भन्दा बढी विद्यालयका लागि सरकारले एक वर्ष 42,42,06,000 मध्ये जम्मा 5,61,68,000 मात्रै खर्च भएको छ। भूकम्पका कारण 1,109 नेपाली सेनाका भवनमा क्षति पुगेकोमा 21 मात्रै निर्माणको क्रममा र थप 1,088 डिजाइन भइरहेको सरकारी भनाइ छ। त्यस्तै 120 प्रहरी चौकी र 23 इलाका प्रहरी कार्यालय डिजाइनको क्रममै मात्रै रहेको छ। सशस्त्र प्रहरीको 35 भवनको डिजाइन मात्रै भइरहेको सरकारको रेकर्ड छ। यो बाहेक निजी आवासका लागि सरकारले दिने भनेको अनुदान रकमको पहिलो किस्ता पनि सबै लाभग्राहीले अहिलेसम्म पाउन सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि अमृतराज काफले काठमाडौँ। 25 विश्व अपाङ्गता दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइएको छ। हासिल गरौं दिगो विकासका 17 लक्ष्य, सुनिश्चित गरौं हामीले चाहेको भविष्य भन्ने मूल नाराका साथ नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको हो। दिवसका अवसरमा काठमाडौँको भ्रिकुटी मण्डपमा हिजो बिहान र्याली निकालियो। अपाङ्गता मैत्री वातावरण निर्माण गर्न सरकारसँग माग गर्दै र्याली निकालिएको हो। र्यालीमा सहभागीहरूले आफूलाई कमजोर ठान्दैनौ, समान अवसर नपाई मान्दैनौ, रोजगारीको अवसर तत्काल सृजना गर लगायतका माग राखेका थिए। रोजगारीमा आफूहरूको सहभागिताको सुनिश्चितता गराउन आफूहरू लागि परेको राष्ट्रिय अपाङ्ग महासंघ नेपालले जनाएको छ। नेपालमा झण्डै 8,00,000 अपाङ्गता भएका व्यक्ति छन्। उनीहरूले भौतिक संरचना, संस्थागत र दृष्टिकोणजन्य अवरोधका कारण अपाङ्गता भएको व्यक्तिले समान आधारमा सार्वजनिक सेवा सुविधा अवसर र सूचना तथा संचार जस्ता सेवा उपयोग गर्न नपाएको गुनासो गर्दै सरकारसँग यसको माग गर्दै आएका छन्। जुम्लाको चन्दननाथ मन्दिरबाट चोरी भएका मूर्तिहरू छिटै पत्ता लाग्ने प्रहरीले जनाएको छ। मध्यपश्चिमका प्रहरी प्रमुख डीआईजी माधव नेपालले सीआईबीको टोलीलाई मध्यपश्चिम क्षेत्रीय ब्यूरोको टोलीले अनुसन्धानमा सघाइरहेकाले छिटै मूर्ति चोरहरू पत्ता लाग्ने बताउनुभयो। हिजो पत्रकार सम्मेलन गरी प्रहरीले यसबारे जानकारी दिएको हो। घटनाको अनुसन्धानको घेरा साँघुरिँदै गएकाले केही दिनभित्रै चोरी भएका मूर्तिहरू पत्ता लाग्ने मध्यपश्चिम प्रहरी प्रमुख माधव नेपालले स्पष्ट पार्नुभयो। कर्णाली अञ्चलकै प्रसिद्ध चन्दननाथ मन्दिरका मूर्तिहरू यही मंसिर 11 गते राति चोरी भएपछि प्रहरीसँगै सर्वसाधारणले खोजी अभियानलाई तीव्रता दिँदै आएका छन्। प्रहरीले उच्च सतर्कता राख्दै मध्यपश्चिम क्षेत्रका 17 स्थानमा विशेष चेकपोस्ट राखेर मन्दिरका पुजारी, ड्युटीमा खटिएका प्रहरी, मन्दिर भवन जीर्णद्वारमा खटिएका कामदार सहितलाई केन्द्रमा राखेर अनुसन्धान अघि बढाइएको मध्यपश्चिम क्षेत्रीय प्रहरी कार्यालयले जनाएको छ। समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि इन्डोनेसियामा 15 सवार विमान बेपत्ता, पानी जहाज तथा हेलिकप्टरको सहायताबाट विमानको खोजी जारी। र स्पेनिस ला लिगा अन्तर्गत गइराति बार्सिलोना र रियल मड्रिडले बराबरी खेले। रियल मड्रिडद्वारा बार्सासँग 6 अङ्कको दूरी कायम। इट्स टाइम फर युनाइटेड सिमेन्ट्स ब्रेक। हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स। बाँकी समाचारका साथमा
पोखरा लेक साइड को पहिलो व्यावसायिक मल लेक होराइजन मल में सटर भाड़ा में बुकिंग खुला फोन नंबर 9856021573। KIHM announces admission open for one-year diploma in hotel management UK certification in Kathmandu now. Kupando Lalitpur. Phone number 01501167. Chhala sambandhi sampurna samasya harko samadhan. Glowmax Herbal Healthcare ko churi neem, neem ra papaya soap 100% natural. 100% motopana ghatauna ko lagi 6-pack care. Hello Soft Nepal, Koteshwar City, Tower Bone Number 9851220301. इटहरी 3 युके चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 9851825। ड्रग एडिक्सनको समस्या छ भने सम्झनुहोस् नार्कोन नेपाल बुढा नीलकण्ठ काठमाडौँ। फोन नम्बर 9851037529। सिक्स प्याक बनाउन चाहनुहुन्छ भने टेली वान टिभी सप नेपालको सिक्स प्याक केयर नै प्रयोग गर्नुहोस्। अब सिक्स प्याक केयर किन्दा पहिलो 50 जनालाई 1500 पर्ने हट बेल्ट फ्री। जसरी एउटा सुमधुर सम्बन्ध अग्नि साक्षीबाट सुरु हुन्छ, त्यसरी नै हरेक मजबुत निर्माणको शुरुवात हुन्छ अग्नि सिमेन्टबाट। अग्नि सिमेन्ट। माई लाइफ इज अमेजिङ जस्ट द वे आई वांटेड इट टू बी। आई विल डू एनीथिङ टू कीप इट दैट वे। My internet needs to be amazing too. Subisu Internet, amazing all the way. विश्रामपछि समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसियामा 15 जना सवार विमान बेपत्ता भएको छ। विमान बाङ्का टापुको पाङ्काल पिनाङ विमानस्थलबाट सिङ्गापुर नजिकैको बचाम टापुका लागि उडेको थियो। इन्डोनेसियन प्रहरीको सो विमान मेन्साङ टापु तथा सिबाङ्का टापु बीचको जल क्षेत्रमा अन्तिम सम्पर्क भएको सिङ्गापुरको नागरिक उड्डयन विभागले जनाएको छ। इन्डोनेसियन प्रहरीले पानी जहाज तथा हेलिकप्टरको सहायताबाट विमानको खोजी कार्य जारी राखेको जनाएको छ। अब अर्थ समाचारको पालो। अर्थ समाचारका प्रायोजक विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौं। त्रिशक्ति सिमेन्ट। डिभिजन सहकारी कार्यालय ललितपुरमा 2056 साल भदौ 18 गते दर्ता भई 2056 असोज 15 गतेबाट कारोबार शुरू गरेको श्री लाली गुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड 17 वर्षमा प्रवेश गरेको छ। सफलतापूर्वक 16 वर्ष पूरा गरेको सहकारीले काठमाडौँमा भव्य कार्यक्रम सहित आफ्नो 17 वार्षिक साधारण सभा मनाएको छ। एक रिपोर्ट। देशभर सञ्चालनमा रहेका 24,000 सहकारी मध्येको एउटा सफल सहकारी श्री लाली गुराँस बहुउद्देश्यीय सहकारी संस्थाले आफ्नो 17 वार्षिक साधारण सभा भव्य रूपमा काठमाडौँमा मनाएको छ। निक्षेप संकलन, कर्जा सापटी, चुक्ता पुँजी, कुल कारोबार, मुनाफा आर्जन र नेपाल सरकारलाई राजस्वमा गरेको योगदानका आधारमा आफू अग्रणी स्थानमा रहेको दावी लाली गुराँस बहुउद्देश्यीय सहकारी संस्थाको छ। 17 वार्षिक साधारण सभामा रक्षा मन्त्री बालकृष्ण खाँड लगायतले मुलुकको आर्थिक समृद्धि सहकारी क्षेत्रबाटै सम्भव हुने भन्दै सहकारीलाई उत्पादनमुखी क्षेत्रमा सक्रिय बनाउनु पर्ने बताएका थिए। मुलुकलाई उत्पादनशील कसरी बनाउने, सृजनशील कसरी बनाउने, प्रोडक्टिभिटीसँग कसरी जोड्ने, त्यसका लागि हामीहरू क्रियाशील हुनु जरुरी छ। त्यही कारणले सहकारीलाई पनि पुरानो एप्रोचले, अब हाम्रो बजेटको पालाको बाँधेको पालाको ट्रेडिसनल एप्रोचले हेरेर हुँदैन, मोडर्न एप्रोचले सरकारले हेर्नु जरुरी छ। राज्यले पनि, राज्यका अर्थविदहरूले पनि, राज्यका प्राज्ञहरूले पनि यो सहकारीलाई मोडर्न एप्रोचबाट कसरी हेर्ने,
मुलुकको समग्र विकासका लागि सहकारीलाई कसरी हामीले सदुपयोग गर्ने त्यतापट्टि जानुपर्दछ भन्ने माग गर्न चाहन्छु। तर सहकारी हाम्रो नेपालको रोजगारी वृद्धिका लागि, खास गरेर नेपाललाई आवश्यक पर्ने उत्पादनका लागि, स्व उत्पादनका लागि, स्वावलम्बनका लागि सहकारी नेपालको मूल आधारशिला हो। त्यो आधारशिलालाई भत्काउन होइन, बनाउनतिर लाग्नुपर्दछ। श्री लाली गुराँस व्यापारी कर्जा, भवन निर्माण कर्जा, औद्योगिक कर्जा, हायर पर्चेज कर्जा, शैक्षिक कर्जा, सामाजिक सेवा कर्जा, विविध कर्जा, कृषि कर्जा, लघु वित्त कर्जा, घर जग्गा खरिद कर्जा, व्यक्तिगत जमानत कर्जा, संस्थागत कर्जा जस्ता 12 शीर्षकमा यो सहकारीले कर्जा प्रवाह गरिरहेको छ। कुल अधिकृत पुँजी 1,50,00,000,000 र चुक्ता पुँजी 40,00,00,000 रहेको दावी लाली गुराँस सहकारीको छ। सम्बन्धित निकायको स्वीकृति लिई काठमाडौँ जिल्लामा थप 2 स्थानमा र काठमाडौँ उपत्यका बाहिर चितवन तथा पोखरामा 1-1 स्थानमा सदस्य सुविधा काउन्टर सञ्चालन गर्ने तयारी गरेको सहकारीको दावी छ। यस्तै सहकारी अस्पताल, विद्यालय र शेयर सदस्यलाई सहकारी शिक्षा दिन तालिम केन्द्र समेत सहकारीले सञ्चालनमा ल्याएको छ। 25 संस्थापक सदस्यबाट शुरू भएको सहकारी 17 वार्षिक साधारण सभा मनाउने बेलासम्म 30,000 भन्दा बढी सदस्यलाई आफूमा आबद्ध गर्न सफल भएको छ। अब खेल समाचार। तेह्रौं दक्षिण एसियाली खेलकुद साक सन् 2019 मार्च 9 18 तारीकसम्म नेपालमा हुने भएको छ। काठमाडौँमा हिजो बसेको दक्षिण एसियाली ओलम्पिक काउन्सिलको बैठकले 13 सागको मिति सार्वजनिक गरेको हो। गत वर्ष भारतले 12 साग आयोजना गरेको थियो। 2-2 वर्षमा हुने साग खेलकुद नेपालले सन् 2018 भित्र गर्ने प्रतिबद्धता जनाए पनि 1 ढिला गरेर मिति सार्वजनिक गरिएको छ। बैठकले ओलम्पिक काउन्सिलको कार्यालय काठमाडौँमा राख्ने निर्णय गरेको छ। प्रतियोगिता आयोजक राष्ट्रमा काउन्सिलको कार्यालय राख्ने र आयोजक राष्ट्रको ओलम्पिक काउन्सिलको अध्यक्ष नै कार्यालयको प्रमुख हुने व्यवस्था दक्षिण एसियाली ओलम्पिक काउन्सिलको विधानमा छ। सागमा कम्तीमा 20-25 खेल समावेश गर्ने निर्णय काउन्सिलले गरेको छ। आगामी प्रतियोगिताको थप छलफल गर्न ओलम्पिक काउन्सिलको अर्को बैठक भुटानमा बस्ने बताइएको छ। स्पेनिस ला लिगा अन्तर्गत यो सिजनको पहिलो ईएल क्लासिकोमा बार्सिलोना र रियल मड्रिडले बराबरी खेल्दै अङ्क बाँडेका छन्। बार्सिलोनाको मैदान नाउ क्याम्पमा गैराती भएको खेलमा लिग लिडर रियल मड्रिडले बार्सिलोनालाई 1-1 बराबरीमा रोकेको हो। खेलमा अग्रता भने बार्सिलोनाले लिएको थियो। पहिलो हाफमा गोलरहित बराबरी भएको खेलमा 53 नेमारको फ्री किकलाई लुइस सुवारेजले हिट मार्फत सुन्दर गोल गर्दै बार्सालाई शुरूआती अग्रता दिलाए। खेलको अन्तिम समयसम्म बार्साले रियल मड्रिडलाई गोल गर्नबाट रोकेको थियो, तर 90 कप्तान सर्जियो रामोसले गोल गर्दै खेल 1-1 बराबरीमा ल्याएका हुन्। रामोसले लुका मोड्रिकको फ्री किकलाई हेड मार्फत गोल गरेका हुन्। रामोसको गोल अघि क्रिस्टियानो रोनाल्डोले गोल गर्ने सुन्दर मौका बनाए पनि सफल हुन सकेनन्। बराबरीपछि लिग लिडर रियल मड्रिडले बार्सासँग 6 दूरी कायम राखेको छ। रियलको 14 खेलबाट 34 तथा दोस्रो स्थानको बार्साको समान 14 खेलबाट 28 छ। रामोसले अन्तिम समय गोलबाट रियलको अपराजित यात्रा 33 खेलमा पुर्याएका छन्। बार्सिलोना लिगका पछिल्ला 3 खेलमा जितविहीन छ। तनावग्रस्त देखिएको खेलमा बार्सिलोनाका नेमार सहित 6 खेलाडीले पहिलो कार्ड पाएका थिए। नेमार आउँदो शनिबार हुने ओसासुनासँगको खेलमा खेल्न पाउने छैनन्। खेलको पहिलो हाफमा लियोनेल मेसीले प्रहार गरेको फ्री किक रियल मड्रिडका गोलरक्षक केलर नवासले रोकेका थिए। लालिगा अन्तर्गत गए राति नै भएका अन्य खेलमा एथलेटिको मड्रिड स्पानियोलसँग तथा भिलारियल लिगानेससँग गोलरहित बराबरीमा रोकियो। यस्तै ग्रनाडाले सेभिलालाई 2-1 पराजित गरेको छ। इङ्ग्लिस प्रिमियर लिगमा चेल्सीले उपाधिको दावेदार म्यान्चेस्टर सिटीमाथि शानदार जित निकालेको छ। गैराति भएको खेलमा एन्टोनियो कोन्टीको चेल्सीले पेप ग्वार्डियोलाको सिटीलाई 3-1 गोल अन्तरले हराएको हो। यो जितसँगै चेल्सीले लिगमा 4 अङ्कको अग्रता लिएको छ। घरेलु मैदान इतिहाद स्टेडियममा भएको खेलमा सिटीले उपहार गोलबाट अग्रता लिएको थियो। पहिलो हाफको अन्तिममा ग्यारी काहीले आफ्नै पोस्टमा गोल गरे, तर दोस्रो हाफमा चेल्सीले उत्कृष्ट पुनरागमन गर्यो।
60 मिनटमा डिएगो कोस्टाले बराबरी गोल फर्काएका थिए। 70 मिनटमा चेल्सीले काउन्टरमा गोल गर्यो। विलियनले उत्कृष्ट गोल गरे। खेलको निर्धारित 90 मिनटको अन्तिम मिनटमा काउन्टरमै इडेन हजार्डले गोल गर्दै जित सुनिश्चित गरेका हुन्। यो लीगमा हजार्डको 8 गोल हो भने चेल्सीको लगातार 8 जित रहेको छ। खेलको अतिरिक्त समय केही तनावपूर्ण भयो र सिटीका खेलाडीहरूले अनुशासन कायम राख्न नसक्दा दुई खेलाडीले रातो कार्ड समेत पाएका थिए। स्ट्राइकर सर्जियो एगुरोले डेभिड लुइसलाई फल गरे। त्यही विवादमा फर्नान्डिन्होले सेस फेब्रिगासको घाँटी अछ्याउन पुगे र दुवैले रातो कार्ड पाएर मैदान छाड्नु पर्यो। जितसँगै चेल्सी 13 खेलबाट 34 अङ्कका साथमा शीर्ष स्थानमा छ भने तेस्रो स्थानमा रहेको सिटीको 30 अङ्क छ। समान अङ्क भए पनि गोल अन्तरका आधारमा लिभरपुल दोस्रो स्थानमा रहेको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। स्थानीय तहको चुनावमा केन्द्रित हुन प्रधानमन्त्रीबाट पार्टी पंक्तिलाई निर्देशन। संविधान संशोधन प्रस्ताव फिर्ता नहुने स्पष्टोक्ति। संविधान संशोधन प्रस्ताव दर्ताको विरोधमा बुटुबल लगायतका स्थानमा प्रदर्शन। नवलपरासीको डण्डामा थारूहरूबाट छिक्का जाम। चिकित्सा शास्त्र अध्ययन संस्थानको डिनमा डाक्टर जेपी अग्रवाल नियुक्त। डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग राख्दै काठमाडौँमा विरोध र्याली। इन्डोनेसियामा 15 सवार विमान विपत्ता। पानी जहाज तथा हेलिकप्टरको सहायताबाट विमानको खोजी जारी। र स्पेनिस ला लिगा अन्तर्गत गइराति बार्सिलोना र रियल मड्रिडले बराबरी खेले। रियल मड्रिडद्वारा बार्सासँग 6 अङ्कको दूरी कायमै। हवस् सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको स्पिकर नेपालको गौरव, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।